जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। हामी स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। खास गरी अहिले नेपालमा स्थानीय चुनावको माहौल चल्दैछ। सबै पार्टीले आफ्ना उम्मेदवारहरूले पार्टीका तछाड मछाड उम्मेदवारी टिकटका लागि र फिल्डमा देखिने गरेको अवस्था छ। त्यसै क्रमलाई केन्द्रित गरेर हामी एकजना व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता र महासमिति सदस्य सुरेश कुमार कनौडिया, डाक्टर सुरेश कुमार कनौडिया। स्वागत छ तपाईँलाई। नमस्कार सबैलाई। कस्तो चलिरहेछ तपाईँको अहिले पोलिटिकल यात्रा? राम्रै चलिरहेछ। डाक्टर पेसा त अब तपाईँको पहिला छँदै थियो, अहिले चाहिँ सामाजिक हिसाबले पोलिटिकल एज ए डक्टर त मैले 20-22 वर्षदेखि काम गरेको छैन, व्यवस्थापन मात्र गरिरहेको छु। अहिले पोलिटिकल यात्रा कस्तो छ तपाईँको? अब राम्रै चलिरहेछ। गाउँ नेपाली काङ्ग्रेसले जुन घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियानमा कार्यकर्ताहरू सबै लागेछन्। अनि तपाईँ अहिले उम्मेदवार पनि हुनुहुन्छ। 14 जना उम्मेदवार हुनुहुन्छ बाँके नेपालगञ्जबाट, त्यसमध्ये तपाईँ एउटा हुनुहुन्छ। तर फर्स्टमा तपाईँकै नाम लिन्छ, प्राय तपाईँको पार्टीको भित्र केन्द्रीय स्तरमा छलफल हुने गरेको अवस्था छ। आज पनि अहिले छलफल भइरहेको अवस्था छ बालुवाटारमा। तपाईँ अब नेपाली काङ्ग्रेसले मेयर पाउँदैछ बाँकेको भन्ने कुरा चाहिँ एउटा चर्चाको परिचर्चाको विषय भएछ। के छ त तपाईँको पार्टीले तपाईँले के भनिरहेको अवस्था छ? अहिलेसम्म त्यस्तो केही भनेको छैन होइन। अब पहिला त अहिले भर्खर टुङ्गो लाग्दैछ कि मेयर कसको भागमा, त्यसपछि मात्रै क्यान्डिडेटहरूको बारेमा छलफल हुन्छ र केन्द्रीय नेतृत्वले मेरिटको आधारमा थुप्रै योग्य साथीहरू हुनुहुन्छ होइन। पहिला पनि तपाईँ लडेको त सानो मतले तपाईँ पराजित हुनुभयो, त्यो आधारले त तपाईँ बलियो क्यान्डिडेट हुनुहुन्छ त काङ्ग्रेसभित्र। अब क्यान्डिडेट त बलियो हुँ, तर त्यसको मूल्याङ्कन त पार्टीको विभिन्न निकायहरूले गर्नेछ भन्ने। तपाईँ नेता हुनुहुन्छ, सिपालु हुनुहुन्छ, पोलिटिकलमा आइसकेपछि तपाईँ सिपालु हुनुहुन्छ। तर चाहिँ तपाईँलाई थाहा छ कि म 1 नम्बरमा छु, म टिकट पाउँछु, म चुनाव लड्छु। तर यति थाहा पाउँदा पनि भन्न तपाईँलाई फरक होइन। त्यस्तो केही पनि छैन कि त्यस्तो कसै नेताबाट त्यस्तो कुनै आश्वासन पाएको छैन, बुझ्नु भएन। किनभने पहिला त कसको भागमा पर्छ टुङ्गो थिएन गठबन्धनमा, त्यसपछि नेपाली काङ्ग्रेसको भागमा पर्यो भने त्यसपछि काङ्ग्रेसले पछिल्लो चरणमा दाबी गर्दै गठबन्धनबाट जनता समाजवादी बाहिरियो, एउटा निकट पार्टीका बाहिरियो। सत्तामा हुँदा गठबन्धनका एउटा जुन चुनावी अभियानको त एउटा साथी बाहिरियो काङ्ग्रेसको दाबीको कारणले। काङ्ग्रेसको दावा छ त मेयरमा? होइन, काङ्ग्रेसले के गरोस्, सबै गठबन्धनका सहयोगीहरूलाई सबै बाँडिदिएर आफू जङ्गल सन्यासमा जाने। अब जनता समाजवादीले 3टा गाउँपालिका, एउटा नगरपालिका कोलपुर यो नेपालले मागिराखेको, खजुरा र कोलपुर माओवादीले मागिराख्या भने नेपाली काङ्ग्रेस कहाँ जाने? तपाईँ नै उम्मेदवार हुनुहुन्छ? होइन, पक्की छ? पक्की होइन, त पार्टीले निर्णय गर्छ होइन। के योजनाका साथ तपाईँ बढ्दै हुनुहुन्छ? आफ्नो उम्मेदवारी आफ्नो इच्छा व्यक्त गर्नुभएको छ, के योजना बनाउनु भएको छ? होइन, योजना त नम्बर जनताको आशा हुन्छ मेयर यस्तो आइदिए राम्रो हुन्थ्यो। अब पहिला त कस्तो भने कि मेरो कुनै भेस्टेड इन्ट्रेस्ट छैन, त्यसकारण इमान्दारीपूर्वक सुशासन र भ्रष्टाचार मुक्त तरिकाले काम गर्यो भने अवश्य पनि सफल भइन्छ। योजना के तपाईँले मेयरको पार्टीले काङ्ग्रेसले टिकट दियो, तपाईँलाई जनताले भोट दियो, तपाईँ विजय हुनुभयो भने के गर्नुहुन्छ बाँकेको लागि? एउटा त रुटिन काम छ, रुटिन काम, सडक नाली बत्ती बिजुली होइन, सफाइ, यो त रुटिन काम हो। नगरपालिकाको जहाँसम्म पुगेछ ठिक छ, जहाँ पुगेछ भने पुर्याउनु पर्ने दायित्व। तपाईँ एक हिसाबले जनताको सेवा त गर्दै हुनुहुन्छ नि। मेडिकल कलेज खोलेर जनताको सेवा, हजारौँ जनतालाई डे 1 देखि लिएर डे 2 अहिलेसम्म
तपाईले जनताको सेवा त गर्दै हुनुहुन्छ मेयर पदमै तपाई आउनुपर्छ भन्ने सेवा त मेरो अन्य डाक्टरहरूको टिमले गरिरहेछ म त खालि व्यवस्थापन हेरिरहेको छु अब त्यसबाट पनि म बिस्तारै सन्यास लिइसकेको छु हैन त्यहाँ अर्को सिइओ चिफ एक्जिक्युटिभ अपोइन्ट भइसकेको छ अब र यो योजना मैले कांग्रेसको जुन छ नि यो ठुलो राजनीति भनेको सेवाको ठुलो प्लेटफर्म अब योजना भन्ने भने जस्तै कि केही नीतिहरू बनेका त कार्यान्वयन नभएका म त्यसबाट जाउँ पहिला जस्तोको किसानलाई खाद मल बिउ दिने अनुदान दिने सस्तो लोन उपलब्ध गराउने पोलिसी बन्यो तर इम्प्लिमेन्टेसन रियल किसानसम्म पुगेको छैन सबै मेरो अहिले चाहिँ उम्मेदवारहरू तपाईँ पनि हुनुहुन्छ अन्य उम्मेदवार पनि छन् सबैले आफ्नो घोषणापत्र अहिले जारी गर्लान् जनतामा जालान् भोट माग्न जालान् पछि जितिसकेपछि सरकारको नियम छ यो गर्न मिल्दैन त्यो गर्न मिल्दैन पछिल्लो चरणमा जनताले भोगिसकेको अवस्था छ होइन त्यसै कारण त म भन्दैछु मैले त्यो नीतिहरू जुन अलरेडी नीति बनिसकेको कुरा खालि त्यसको इम्प्लिमेन्टेसनलाई सहजीकरण गर्ने कुरा बुझ्नु भएन त्यसले त कुनै नीतिले बाधा गर्दैन जस्तो कृषिमा मैले तपाईँलाई भने हैन नीति त बनेको तपाईँलाई थाहा छ सस्तोमा लोन उपलब्ध गराउने मल खाद बिउ उपलब्ध गराउने चाहिने अनुदान दिने तर रियल किसानसम्म पुगेको छैन भने त्यसले सहजीकरण गर्यो भने सजिलैसँग हुने काम हो कि एउटा त्यसो स्वास्थ्य र शिक्षाको क्षेत्रमा अब शिक्षाको क्षेत्रमा हेर्नुहोस् सरकारी स्कुलको शिक्षकले तलब त राम्रो पाउँछ प्राइभेट भन्दा बढी तलब छ तर स्कुलको स्तर किन कमजोर छ भन्ने कुरो विश्लेषण गर्नु पर्यो विषय हो गयो चिन्ताको भने या त इन्फ्रास्ट्रक्चर कमजोर छ स्कुलको या शिक्षकको क्वालिफिकेसन पुगेको छैन यो दुईटै केस सुधार्नु पर्ने दायित्व पनि सरकारको हो अझ यो त स्थानीय सरकार मात्र छ भने त्यसले हामीले शिक्षाको रोल मोडल तपाईँ दिल्लीको केजरीवाल मोडल हेर्नुहोस् सक्सेसफुल गरेर देखाएको मोडल हो त्यसरी हामीले शिक्षामा सुधार गर्यो भने गरिबका छोराछोरीदेखि सबैले राम्रो क्वालिटी एजुकेसन पाउन सक्यो भने जेनेरेसनको सुधार हुन्छ तपाईले अब स्वास्थ्यको क्षेत्रमा लगायतका एजेन्डाहरू लाग्दै हिँड्नुहुन्छ स्वास्थ्य भनेपछि त मेडिकल कलेज चलाइरहनु भएको होइन मेडिकल कलेज पार्ट 1 मेडिकल कलेज प्राइभेट संस्था हो त्यसले निशुल्क गर्न सक्दैन तर थुप्रै जनसङ्ख्या पार्ट गरिबी रेखामुनि भएका एफोर्ड गर्न सक्दैन सेवा त्यसको निम्ति नेपाल सरकारले के नीति ल्याएको थियो भने गगनजी हाम्रो स्वास्थ्य मन्त्री हुँदाखेरि कि जस्तो इन्डियामा बीपीएल कार्ड छ नि गरिबी रेखामुनि भएको कार्ड इस्यु छ योजना के भन्छ त्यो दिने हैन त्यसको प्रिमियम नेपाल सरकारले तिर्दिने तर हामी कहाँ त कार्डै बनेको छैन आइडेन्टिफिकेसन भएको छैन जुन लक्षित वर्ग आइडेन्टिफाई छ जस्तो मेरो सिनियर सिटिजन उसको इन्सुरेन्स प्रिमियम तिरेको छ सरकारले त्यसकारण त्यो त आइडेन्टिफिकेसन गर्ने काम छिटोभन्दा छिटो गर्न सकिन्छ गरेर त्यो निशुल्क स्वास्थ्यमा थुप्रै नेपाल सरकारको लगानी छ त्यति गर्यो भने गरिबले त निशुल्क उपचार पाउने वातावरण बन्छ नि हैन यस्तो यो त सरकारका टेन्टेटिभ यो रेगुलर चलिरहेका क्रियाकलाप हो अनि यो नयाँ के दिने नेपालमा अब नयाँ त के भने सबैले भन्छ म मेयर बनाइदिनुस् मलाई भोट दिदिनुस् सबैले भन्छ हैन यो के भने मान्छेको जीवनमा परिवर्तन ल्याउने कुरो यी साना साना कुराले धेरै परिवर्तन ल्याउँछ ठुलो कुरा गरेर मात्रै ठुलो परिवर्तन चाहिँ हुँदैन मैले महसुस गरेको भन्नु भएन तपाईँ वेस्ट म्यानेजमेन्ट हेर्नुहोस् अहिले कुडा गल्ने नगल्ने सबै मिसाएर गर्दाखेरि कबाड भइरहेछ कुडा नै भइरहेछ त्यसले सेग्रिगेट गरेर हामी युज गर्यौँ भने यता खाद बन्छ अर्को त्यो एनर्जी बन्छ त्यसबाट पनि इन्कम स्रोत जेनेरेट गर्न सकिन्छ हैन त्यसकारण धेरै कुराहरू छन् उद्योग व्यवसायहरूको अहिले सबै उद्योग व्यवसाय पर्यटन सबै लथालिङ भएको कोभिडले गर्दाखेरि त राज्यले हेर्नुहोस् चाइना भारत तरक्की आज गरिरहेछ त्यसको के कारण त जबसम्म राज्यले अहिले के छ पेसाकर्मी भनौँ डाक्टर इन्जिनियर वकिल एउटा सम्मानित जस्तो छन् त वाइ नट उद्योग व्यवसायहरू वाइ नट किसान र मजदुर त्यस कारण सबै पेसाकर्मीहरूलाई सम्मानित जीवनयापनको वातावरण बनाइदिनुपर्छ कि अनि बल्ल उद्योग धन्दाहरूको विकास हुन्छ तब रोजगारी सिर्जना हुन्छ यो कुरोमा फोकस भएर नगरपालिकाले काम गरिनुपर्छ भनेपछि तपाईले एउटा योजनाका साथ आफ्नो उम्मेदवारी दिनुभएको उम्मेदवार हुनुहुन्छ दावा छ तपाईको पार्टीले टिकट दियो भने उम्मेदवार पनि भइहाल्नुहुन्छ अब यो सबै सिनाहरू अहिले नेपालगञ्ज उपमहानगरपालिकाको नेतृत्व लिन सबै व्यापारी वर्गले नै नेतृत्व लिन खोजिरहेको अवस्था किन होला कि यस्तो
होइन अब त्यो म भन्न सक्दैन, तर म न त त्यो किसिमको व्यवसायी हुँ, बुझ्नु भएन। सेवाकै माध्यमबाट 38 वर्षदेखि विगत 38 वर्षदेखि नेपालमा विभिन्न ठाउँमा रहेर सरकारी अस्पताल, त्यसपछि मेडिकल कलेज होइन को क्षेत्रमा रहेर सेवा गर्दै आएको हुँ। त्यसकारण हामीले गरेर देखाउन सक्ने ठुलो प्लेटफर्म हो यो, त्यसकारण मैले अगाडि आएको। भनेपछि अहिले हाम्रो क्वेसन, जनताको पनि क्वेसन त्यही हो, सबै व्यवसायहरू उम्मेदवार हुँदैछन्, मेयर लड्न तछामछाड गर्दै सबै व्यवसाय को सबै व्यवसाय छन् त, व्यवसायहरू त लडिरहेको हाम्रो पार्टीको अरू को तपाईँ पार्टी, अन्य पार्टी, तपाईँ पार्टी, तपाईँको लगायत पार्टी, तपाईँ काङ्ग्रेस, एमाले, माओवादी एउटा कुरो मलाई भन्नुहोस्, व्यवसाय किन नहुने? यदि उसले एउटा के भन्छ एथिकल नर्म्सभित्र रहेर व्यवसाय गरेको छ भने वाइ नट ही क्यानट बी ए गुड पोलिटिसियन? वाइ? झोलाछाप सबै हुन सक्ने, व्यवसाय हुन नसक्ने? त्यो त एउटा त्यो एनीबडी कुड बी त्यो ठाउँमा, त्यो त हुन्छ, तर जनताको यो भनाइ बढी छ कि सबै व्यवसायहरू नेता हुन थाल्यो अनि व्यवसाय कसले गरिदिने, नेपाललाई व्यवसायमा कसले अगाडि बढाइदिने? होइन, यस्तो के भने व्यवसायलाई पनि आजको दिनमा साँच्चै भन्यो भने नेपालमा उद्योग व्यवसायलाई त्यति सम्मानित रूपले हेरिने, पोजिटिभ दृष्टिकोणले हेर्ने चलन छैन। र जबसम्म उद्योग व्यवसायलाई हामीले सम्मानित दृष्टिकोणले, पोजिटिभ दृष्टिकोणले हेर्दैनौँ नि, तबसम्म उद्योग व्यवसाय फस्टाउँदैन, अनइम्प्लोइमेन्टको समस्या पनि समाधान हुँदैन। हामी चाइना इन्डियाको कुरा गर्छौँ तर त्यसको मोडल हेर्नु पऱ्यो नि, हाउ दे आर रेस्पोन्डिङ टु दी। तपाईँको जस्तो तपाईँ अब उम्मेदवार, तपाईँको पार्टीभित्र 14 जना उम्मेदवार हुनुहुन्छ, तपाईँलाई लाग्छ कि म टिकट पाउँछु? होइन, पार्टीभित्र थुप्रै योग्य व्यक्तित्वहरू हुनुहुन्छ। अब कस्तो हुन्छ भने यो पार्टीभित्रको मात्रै चुनाव होइन कि, यो पब्लिकसँग चुनाव छ। त्यस कारण पब्लिकको बिचमा कसले राम्रो पर्फर्मेन्स दिन सक्छ होइन, कसको पपुलारिटी बढी छ, कसको कन्ट्रिब्युसन बढी छ, विभिन्न कुराको आधारमा पार्टीले निर्णय गर्ने हो। भनेपछि 14 जनामा तपाईँ, म पनि एउटा उम्मेदवार प्रबल दावेदार हुनुहुन्छ, तर पार्टीमा तछाड मछाड छ त, सब बालुवाटार कतिले पुगेछन्? होइन, त्यो स्वभाव, त्यो हेर्नुहोस्, त्यो के भने तपाईँ पनि विगत काठमाडौँ जानुभएको थियो, बिचमा गए थिएँ, 2 दिनलाई गए थिएँ। होइन, त्यो स्वाभाविक प्रक्रिया हो कि। प्रधानमन्त्री शेरबहादुर देउवा पार्टी सभापतिसँग भेट भयो तपाईँको? 2-4 नेताहरूसँग भेटघाट भयो। के भन्नुभयो तपाईँलाई? होइन, हेर्छौँ हामी, अब अगाडि बढ्नुहोस्, हामी छौँ। होइन, त्यस्तो केही पनि छैन, त्यस्तो झुटा आश्वासन कसैले दिएको छैन। अब हामी हेर्छौँ यो कुराहरू सबै आएपछि। अहिले त त्यही टुङ्गेको छैन कसो भागमा को पर्ने गठबन्धनमा, त्यस कारण त्यो सबै भएपछि अब यहाँबाट सिफारिस भएर जान्छ को छन् दावेदार, त्यसमध्येबाट विश्लेषण हुन्छ पार्टीमा होइन। पहिला विगतमा तपाईँ मेयरको चुनाव लड्दाखेरि कम मतले हार्नुभयो, त्यही भएर तपाईँको पार्टीले तपाईँलाई दिने प्रबल सम्भावना छ कि छैन भन्ने कुरो चाहिँ जनताको प्रश्न चाहिँ छ। होइन, प्रबल सम्भावना त छ, तर मेरै पक्षमा मात्रै प्रबल सम्भावना छैन कि, मैले पनि पाउन सक्छु, अरू साथीहरू पनि पाउन सक्नुहुन्छ। तर पार्टीभित्र त एउटा आलोचनाको विषय पात्र के भनेको छ भने डाक्टर कनौडिया एकचोटि पाइसकेपछि अर्कोपटक पाउनुहुन्न भन्ने चाहिँ एउटा चर्चा परिचर्चा छ होइन। अब त्यो त के भने पार्टीले विभिन्न एङ्गलले विश्लेषण गर्छ, कुरो बुझ्नु भएन? त्यहाँ त मल्टिपल एङ्गलले रिपोर्ट हुन्छ। एउटा मान्छेले चाहिँ जहिले पनि उम्मेदवार हुने भन्ने जुन किसिमको आरोप छ, त्यसलाई कसरी चिर्न सक्नुहुन्छ तपाईँ? अब चिर्नलाई त त्यो एकै मान्छे किन प्रधानमन्त्री सधैँ हुनु पर्यो के भने होइन? त्यसो भए त्यहाँ पनि सिस्टम लगाउँ होइन, मान्ने मन्त्री किन एकबाट मान्छे हुनु पर्यो होइन? धेरै कुराहरू छन्, त्यो मेरो विचारमा होइन कि। अवसरबाट वञ्चित त्यो होइन कि। हेर्नुहोस्, पार्टीको हाइकमान्डको उद्देश्य के हुन्छ? को मेरो विनिङ बेस्ट क्यान्डिडेट हुन सक्छ एउटा होइन। दोस्रो कुरो, त्यो मान्छे पार्टीप्रति लोयल छ कि छैन, बुझ्नु भएन? यी 2-3वटा कुरा मुख्य आधार हुन्छ कि। त्यसमा उहाँहरूले जुन उम्मेदवारहरू छन् त्यो बिचमा स्टडी गर्छन् होइन, पार्टीका विभिन्न निकायको तर्फबाट हुन्छ सिफारिस। त्यसपछि अब के च्यानलहरू छन् नि,
भनेपछि उम्मेदवार तपाईँ भइसकेपछि अब चाहिँ योजनाहरू पनि तपाईँ भन्नुहुन्छ हामी इम्प्लिमेन्ट कार्यान्वयन गर्ने कुराहरूमा हामी लाग्छौँ होइन योजना के भने त्यसलाई योजना त कसैले अहिले पार्टीको मेनिफेस्टो आउँछ होइन त्यो मैले जुन कुराहरू राखेर छु पार्टीको पार्ट अफ द मेनिफेस्टो काङ्ग्रेसलाई भोट किन दिने कि नेपालको जनताले यो गम्भीर प्रश्न छ त काङ्ग्रेसले किन भोट दिने काङ्ग्रेसलाई किन जनताले भोट दिने कि काङ्ग्रेस एउटा कुरो त पहिला ऐतिहासिक पार्टी र आजसम्म देशमा जति आन्दोलनहरू भए सबको नेतृत्व काङ्ग्रेसले गरेको अवसर त अरूले पनि पाएको थियो 5 पल्ट प्रधानमन्त्रीहरू भए तर संविधान बनेन त सबै आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो अब समृद्धिको पनि जुन आन्दोलन छ अब त्यसको पनि नेतृत्व काङ्ग्रेस नै गर्छ यो सरकार जस्तो अहिले तपाईँको गठबन्धन छ खास गरी एउटा तपाईँसँग नमिल्ने गठबन्धनहरू जुन राजनीतिक पार्टीहरूले कङ्ग्रेसले जुन गठबन्धनलाई लिएर बोकेर हिँड्दैछ पार्टीभित्र तपाईँको आलोचना भइरहेछ केन्द्रीय नेता गगन थापादेखि लिएर रामचन्द्र पौडेलदेखि लिएर लगायतका नेता केन्द्रीय नेताहरूले र जिल्ला तहका गाउँ जिल्लाका नेताहरूले भन्दैछन् कि यो गठबन्धन गर्नुहुन्न भन्ने जुन किसिमको धारणा थियो होइन त्यो एउटा यसले कति प्रभाव पार्छ सुन्नुहोस् गठबन्धन यो बाध्यात्मक परिस्थिति सिर्जना भएको गठबन्धनको र म त पर्सनली मेरो भ्यू भन्ने भने सबै राजनीतिक दलहरू स्वतन्त्र रूपले बेग्लै लड्नुपर्छ सिङ्गल लड्नुपर्छ बरु राज्य चलाउनलाई व्यवस्थापकहरूलाई मिलेर होइन मेच्योरिटी गर्नु पर्यो होइन पछि हारजित पछि जुन छ मिलेर कोअलिसन गर्न सायद बेटर हुन्थ्यो होला मेरो विचारमा होइन तर अहिले नै तर अहिलेको एउटा पार्टीले सिद्ध्याउने भने अर्को पार्टीले बनाउने फेरि कसैले कसैलाई सिद्ध्याउन चाहेर सिद्ध्याइँदैन यो कुरो गलत थिङ्किङ हो कि हामी कसैले सिद्ध्याउनु भन्दा हामी कसरी बन्ने भन्ने कुरो सोच्नुपर्छ म त कसैले सिद्ध्याएर कसैले सिद्ध्याउनु सक्दैन यो कुरो प्रुफ नेपालगञ्ज खास गरी सीमा नाकासँग जोडेको अवस्था छ तपाईँ चाहिँ यहाँ लामो समयदेखि तपाईँको यात्रा तपाईँको सबै संस्कार हेर्ने भने छिमेकी मुलुक भारत नेपालको लुम्बिनी प्रदेश कृष्णनगर वीरगञ्ज तपाईँको रिलेटिभ विराटनगर तपाईँको सबै थुप्रै तपाईँको रिलेसन तपाईँले घुमघाम गर्ने वासस्थान सानो बालकालदेखि लिएर सबै आवाज जावत गर्ने तपाईँ मेरो भइसकेपछि त्यो के छ त्यस्तो योजना कि त्यो बालकाललाई पनि कल्पना गर्ने अनि जनताले पनि आफ्नो मेरो भावना जगोस् किन यहाँको प्राय मान्छेहरूको यो क्षेत्रका नेपालगञ्जका जनताको त केही न केही छ त होइन कस्तो भने हामी सबै किनभने स्थानीय तह नै सिंहदरबार हो भन्छ सिंहदरबार जानु पर्दैन स्थानीय तह सिंहदरबार हो तर यो त नीतिमा आयो होइन संविधानमा जनताले थुप्रै मौलिक अधिकारहरू पाए तर त्यसको इम्प्लिमेन्टेसन हुन सकेको छैन नि इट्स अ बिग च्यालेन्ज भन्न त भन्यो नि तर ती सबै इम्प्लिमेन्टेसन भएको छैन अस्ति एक ठाउँमा जाँदाखेरि के भन्यो भने 2063 नागरिकता पाएको यहीँ पिप्रामा उसमा के भन्छ अनि उनका छोराछोरीले नागरिकता पाएको छैन अब या त 63 सालमा पाएका नागरिकता गलत थियो भनेर रद्द गर्नु पर्यो होइन अब यदि त्यो सही छ पाएको छ उनीहरूले पाएकै छ भ्यालिडी छ आजसम्म भने उनका छोरीछोरीले किन नपाउने त्यस्तो थुप्रै सानोतिना प्रब्लमहरू छ कि थुप्रै सुकुम्बासीहरू छन् जस्तो 20 वर्षदेखि बसिरहेछ नापी भइसकेको छ तर लालपुर त पाउन सकेको छैन बुझ्नुभयो उनीहरूको जीवनमा यी साना कुराहरू पनि ठुलो जुन छ नि महत्त्व राख्छ कि तर त्यो महत्त्वलाई स्थानीय सरकारले सम्बोधन गरेको अवस्था छैन त होइन सम्बोधन गर्नुपर्छ त्यसको निम्ति राजनीतिक अठोट चाहिन्छ कि गर्ने पहल गर्नुपर्छ अठोट गर्नुपर्छ तपाईँले पार्टीले टिकट दियो भने जित्ने आधारहरू के छ तपाईँको अब जित्ने आधार स्पर्धा किनभने अहिले चाहिँ हामीले नाम लिन चाहन्नौ तपाईँको प्रतिस्पर्धी व्यक्तिहरू हुनुहुन्छ प्रतिस्पर्धा सबै पार्टीमा प्रतिस्पर्धा हुने स्वाभाविकै हो जनताले भोट दिने हो कोले दिने हो मतदान भनेको गोप्यदान हो होइन त्यही भएर तपाईँको जित्ने आधार के हुन सक्छ अब जित्ने आधार त पहिला एउटा नेपाली काङ्ग्रेसको ब्याकग्राउन्ड होइन नेपाली काङ्ग्रेसको तपाईँ हेर्नुहोस् यति नेताहरू यहाँ छन् बाँके जिल्लामा उनीहरूको पृष्ठभूमि हेर्नुहोस् नेपाली काङ्ग्रेसका इमान्दारिताको पृष्ठभूमि पनि हेर्नुहोस् पछिल्लो जुन काङ्ग्रेस हराएको थियो त यहाँ बाँकेमा होइन हराएको अब यो हेर्नुहोस् केही कमी कमजोरी भयो होला बुझ्नु भएन त्यही कारण जनताको अभिमत जुन छ म त भन्छु सिरोधार सबै
जनता कम पढेको हुनसक्छ तर शील विवेकशील छ जनताले। त्यसकारण जनताले अब मैले 38 वर्ष यो नेपालमा कन्टिन्युअस विभिन्न त्यसमा रहेर सेवा गर्दै आएको छु। त्यसको पनि यो चुनावले धेरै महत्त्व राख्छ हैन, त्यो पनि ठुलो आधार हो हैन। अब जुन कन्टेम्पोरेरी मान्यहरू छन् त्यो त म भन्छु मिडियाले पब्लिकले मूल्याङ्कन गर्ने विषय हो कि भन्नु हैन, आफैले आफूले भन्नुभन्दा पब्लिकले मूल्याङ्कन गर्ने विषय हो। किन नेपाली काङ्ग्रेसले भोट दिने, किन डाक्टर कनौडेलाई टिकट पाएको खण्डमा दिने। अहिले के छ, तपाईँ गाउँ गाउँ घुमिरहनु भएको छ, गाउँघरमा काङ्ग्रेसको अभियान लिएर घुमे, के भन्छन् जनताले? जनता धेरै उत्साहित छन् बुझ्नु भएन। नेपाली काङ्ग्रेस जुन छ एउटा इमान्दार पार्टी बुझ्नु भएन, धेरै के हुन्छ जे बोल्छ नि त्यो गर्ने पार्टी बुझ्नु भएन। त्यो आरोप छ त कतिपय तपाईँहरूलाई अवसर दिएको त नेपाली काङ्ग्रेसलाई दिएको होइन, तपाईँ झन्डै थोरै मतले पराजित हुनुभयो, तपाईँकै पार्टीको उम्मेदवार हुनुभयो, काङ्ग्रेसबाट जित्नुभयो, अनि काङ्ग्रेसलाई प्रधानमन्त्रीले पनि दिएकै हो, नेपालगञ्जले एमपी बनाएर सुशील कोइरालालाई प्रधानमन्त्री पनि बनायो। के पायो त नेपालगञ्जले भन्छन् कि जनताले? होइन, अब जनताको यस्तो छ कि जनताको आकाङ्क्षा धेरै ठुलो छ कि बुझ्नु भएन। जनताको आकाङ्क्षा पनि यति ठुलो छ कि ती आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न धेरै समय पनि लाग्छ बुझ्नु भएन। जस्तै भनौँ नेपाली आज नेपालको तरक्की नगरेको भन्न सकिन्न कि यत्रो ठुलो रोड इन्फ्रास्ट्रक्चर बनेको छ नेपालमा बुझ्नु भएन। यो कुराहरू त पछिका कुरा भयो। अब मैले हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई पार्टीले टिकट दिएन भने के हुन्छ? पार्टीले के हुन्छ? अब जसलाई टिकट दिन्छ उसको पक्षमा हामी लागेर चुनावमा लाग्छौँ, खट्छौँ र सबै मिलेर उसलाई जिताउँछौँ। टिकट पायो भने ठिक छ, नपायो भने हामी लागेर नपायो भने सहयोगको भूमिका हुन्छौँ, अभियान चलाउँछौँ। पार्टीले चाहिँ अहिलेसम्म बाँके जिल्लाकोले सिफारिस गर्दाखेरि 14जनामा पार्टी सभापति बाँकेले के भन्यो? क्षेत्रले सिफारिस गर्ने हो तपाईँहरूको नाम, जिल्लाले गरेपछि क्षेत्र होइन 22 जना तपाईँहरूको प्रक्रिया थियो। पार्टीले सम्पूर्ण गतिविधि गर्दाखेरि तपाईँले सन्तुष्टिका कुराहरू कहाँदेखि झल्किरहेछ कि म पनि दावेदार हो? कतिपय त 14जना छ, नाम मात्रै हो 14जना, तर 3-4 जना मात्रै छ कम्पिटिसनमा देखिएको अवस्था। अहिले त सबै दौडामा छन्, कोही सिंहदरबार छन्, कोही बालवाटार छन्, कोही देउबाकोजीको घरमा छन् बुढा नीलकण्ठ, कोही कहाँ पुगिरहेछन्, कोही कहाँ पुगिरहेछन्, सबैको घर दैलोमा छन्। तपाईँ कहाँ नेपालमा बसिरहनु भएको छ, कति त घुमेर आइसके, कति त घुम्दैछन्। होइन, कुरा के छ भने मलाई केन्द्रीय नेताहरू नचिनेको होइन होइन, सबैले चिनेको छ, सबैले राम्रै चिनेको छ, मेरो ब्याकग्राउन्ड सबै बुझेको छ होइन। त्यसकारण म त्यहाँ धाइराख्नुपर्ने मलाई लाग्दैन होइन। र पार्टीले विभिन्न एङ्गलले विश्लेषण गर्छ कि यो टिकट दिने कुरामा होइन। उहाँहरू मलाई लाग्छ कि धेरै एङ्गलले विश्लेषण गरेर जुन छ नि उद्देश्य त हो नि हाम्रो पार्टीको उम्मेदवार जित्नुपर्छ, राम्रो मतले जित्नुपर्छ। एउटा आरोप छ त तपाईँमाथि, तपाईँले चाहिँ जनतामा भिनेको नेता होइन भन्छ काङ्ग्रेसभित्रका कार्यकर्ताले बेला बेला लेख्ने गरेको छ, घुमाउ पाराले सामाजिक सञ्जालमा लेखेको अवस्था छ र बेला बेला यसो मिटिङहरूमा पनि उठेको अवस्था छ भन्ने चिया चर्चा पनि गरेको अवस्था छ। के हो त? अब जनतामा भिजेको भनेपछि म त्यो कसैले बोलायो भने जाने हो होइन। आफै अब सायद त्यो भनौँ मेरो प्रोफेसनलले हो कि होइन, आफै सबै ठाउँमा कुदेर पुगिहाल्ने नेता पक्कै पनि होइन बोलाए पो त जाने हो होइन। अब कुनै कार्यक्रम कहीँ छ भने बोलाएछ भने म पुग्ने गरेको छु, तर नबोलाएर आफै जिन्छ सबै ठाउँमा जुन छ नि त्यसमा मेरो कमी कमजोरी भयो होला। यो आरोपलाई खण्डन कसरी गर्नुहुन्छ तपाईँले? अब जनतामा भिजेको नेताको परिभाषा के तपाईँहरू विश्लेषण गर्नुहोस् न, के हुन्छ भिजेको? कि त्रिभुवन चौकमा गएर चौकमा बसेर त्यहाँ चिया खाने ठाउँमा गफ गर्ने मात्रै नेता हुन् कि जनताको निम्ति काम गर्ने पनि नेता हुन्छन्?
कि त्रिभुवन चौकमा वरिपरि बसेर घन्टौँ जुन बेलुका चिया गफ हुन्छ नि त्यो गर्ने मात्रै नेता हो। पक्कै पनि म त्यहाँ त्यति जाँदैन होला, बुझ्नु भएन? तर हाम्रो साथीहरूले पार्टीको जुनसुकै कार्यक्रम चाहे कोलपुरमा होस् चाहे तपाईँको राप्तीपाली होस्, जहाँ साथीहरू बाँकी यहाँ छोडिदिनुहोस् 2 नम्बर, जहाँ पनि साथीहरू बोलाएछन् म पुग्ने गरेको छु, कार्यक्रममा सहभागी भएको छु, बुझ्नु भएन? चाहे पब्लिकको कार्यक्रम होस् चाहे पार्टीको कार्यक्रम होस्। भनेपछि सबै ठाउँ पुग्नुहुन्छ, यो ढङ्गले तपाईँ खण्डन गर्दै हुनुहुन्छ उहाँको कुरा होइन। जहाँ बोलाउँछ म पुग्छु, अब नबोलाएको ठाउँमा आफै जुन्छ नि पुग्ने कुरा हुँदैन, नपुगेको होला, त्यो मेरो कमजोरी हुनसक्छ होइन। जस्तो मान्छेले नेपालमा तपाईँ अब त पूर्ण रूपले पोलिटिक्समा आइसक्नुभयो, ल तपाईँ एक चुनाव लड्नुभयो, थोरै मतले हार्नुभयो, फेरि उम्मेदवार हुनुहुन्छ, पोलिटिकल हिसाबले तपाईँ महासमिति सदस्य पनि हुन्छ नेपाली काङ्ग्रेसको। अब पोलिटिकल यात्रालाई कुन एङ्गलबाट लिएर तपाईँ हेर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्र? आफ्नो के एजेन्डा लिएर? पार्टीको त एजेन्डा छँदैछ, तपाईँको एजेन्डा के? तपाईँको जनताको बिचमा गएर कस्तो नेता बन्न खोज्नु भएको तपाईँ? कस्तो नेता? एउटा त सुशासनको प्रत्याभूत पारदर्शी तरिकाले काम गर्ने, जुन भ्रष्टाचार छ निवारण गर्ने, सुशासन दिने, जनताको कामलाई सहजीकरण गरेर गरिदिने होइन। नगरको जुन सौन्दर्यीकरण छ मैले भनिहालेँ नि, स्वास्थ्य, शिक्षा, तपाईँको कृषि, उद्योग व्यवसाय होइन, पर्यटन, यी सबैको प्रोत्साहन, प्रमोसन होइन, फेसिलिटेसनको रोल, राज्यको रोल त फेसिलिटेसन प्रमोसनको रोल हो नि। यी सबै कुरा सहजीकरण गरिदिने, बुझ्नु भएन? यसरी नेपालगञ्जलाई एउटा समृद्धिशाली, बुझ्नु भएन, र म भन्छु जनता सुखी हुनु पर्यो, बुझ्नु भएन? जनताले स्थानीय तहको सरकार आइसकेपछि बरु कर थपेको थपै छ, बाटो जुन थियो त्यही बनेको बाटो, बन्नुपर्ने बाटो बनेकै छ, तर जनताले अनुभूति गर्न सकेन कि सिन्डरवार आयो। यो पहिलो कार्यकाल थियो उहाँहरूको, फेरि तपाईँहरू त सिपालु नेताहरू फेरि त्यो ठाउँमा पुग्नुहुन्छ, फेरि त्यही गर्नुहुन्छ। पुरानो प्रतिबद्धता हेर्ने हो सबै पार्टीको त फरक हेर्नुहोस्। अब म त के अनुरोध गर्न सक्छु पब्लिकसँग भने, एकपल्ट सेवाको हामीले मौका दिनुहोस्, गरेर देखाएन भने प्रजातन्त्रको त्यही ब्युटी हो। मेडिकल कलेज त चलाउने होइन फेरि? नै मेडिकल कलेज मेरो अर्को टिमले, मेरो छोरा पनि भइसक्यो ठुलो। मेडिकल कलेज जस्तो नगरपालिका चलाउने होइन त? होइन, मेडिकल कलेज अब अर्कै टिमले चलाइरहेछ। मेरो क्वेसन के हो भने, मेडिकल कलेज जस्तो चाहिँ नगरपालिका त चलाउने होइन त? मेडिकल कलेजको नीति अनुसार नगरपालिका चलाउने त होइन? होइन, कहाँ मेडिकल कलेजसँग त्यसको कुनै सरोकारै छैन। बरु के छ भने जुन स्वास्थ्यका कुराहरू, नीतिगत कुरा के भने जनताको डर बढी जस्तो के छ भने, उहाँ डक्टर हुनुहुन्छ, उहाँ फेरि मेडिकल कलेज चलाएको ढङ्गले फेरि नगरपालिका चलाउन चल्नुभयो भने पोलिटिकलाइज हुँदैन त? होइन, पोलिटिकलाइज जनताको सेवा हुँदैन त? जनताको किन हामी मेडिकल कलेजमा हाम्रो इम्प्लोय कुनै भेदभाव छैन, कुन पार्टीको मान्छे हो, निष्पक्ष तरिकाले छ त्यहाँ। होइन, हुने त स्वाभाविक हो, जहाँ काम गर्छ मान्छेहरू असन्तुष्टि पनि हुन्छ नि होइन। यो कोभिडले गर्दाखेरि हामी सफर भयौँ, धेरै ठुलो लस बेहोर्नु पऱ्यो, हामीले के भन्छ कर्मचारीको 3 महिनाको तलब तिर्न सकेनौँ, बुझ्नु भएन? ब्याङ्कसँग पनि पैसा थप लोन लिएर पनि तिर्थ्यौँ, तर ब्याङ्कसँग पैसा छैन, बुझ्नु भएन? समस्या छ। म अब त्यतातिर जान चाहन्न। अब तपाईँको उम्मेदवारी अब आज चाहिँ साँझ बैठक बसिरहेको अवस्था छ, कङ्ग्रेसले मेयर पाउँदैछ भन्ने चाहिँ किसिमको चर्चा परिचर्चा छ राष्ट्रिय राजनीतिमा। बाँकीको पनि नाम लिस्टमा नेपालगञ्ज उपमहानगरपालिका चाहिँ कङ्ग्रेसले पाउँदैछ मेयरमा भनेर चाहिँ एउटा दावा परिस्थिति बन्दैछ। अब हामीले जनतालाई एक लाइनमा के भनिदिनुहोस्, तपाईँले टिकट पाएपछि के यस्तो गरिदिनुहुन्छ कि जनताले तपाईँलाई नै भोट दियोस्? एक लाइनमा म त जनतालाई के अनुरोध गर्छु भने, एकपल्ट मलाई सेवाको अवसर दिनुहोस्, तपाईँहरूको एक्सपेक्टेसन आकाङ्क्षामा खरो उत्रिने एकदम इमान्दारीपूर्वक प्रयास गर्नेछु। यति हो। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई, नेपाली जनतालाई, खास गरी नेपालगञ्जका र देशभरका जनतालाई के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेसको सन्देश के दिन चाहनुहुन्छ? एक त नयाँ वर्षको उपलक्ष्यमा सबैको सुख शान्ति र सुस्वास्थ्यको कामना गर्दछु र नेपाली काङ्ग्रेसको रुख चिन्हमा छाप लगाएर नेपाली काङ्ग्रेसलाई
जुनै विजयी बनाएर सेवाको अवसर प्रदान गर्न सबैमा विनम्र अनुरोध गर्दछु। धन्यवाद छ, तपाईँ आफ्नो अमूल्य समय दिनुभयो। राजनीतिक परिस्थितिलाई र बाँकी तपाईँको नगरपालिकाभित्र तपाईँको उम्मेदवारी हुनेछ कि हुने छैन र पार्टीको गतिविधि विषयमा जानकारी दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई। थ्याङ्क यू जी टिभीलाई पनि तपाईँहरूले जुन मलाई आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शक, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर सुरेश कुमार कौडेया, महासमिति सदस्य पनि हुन्छ। उहाँ 14 जना नेपालगञ्ज उपमहानगरपालिका बाँकी जिल्लाले सिफारिस गरेको अवस्था छ। 14 जना मध्ये उहाँ एकजना पनि उम्मेदवार हुनुहुन्छ र पछिल्लो गत चुनावमा चाहिँ सानो मत अन्तरले उहाँ पराजित हुनुभएको थियो। फेरि उहाँको उम्मेदवारी कायमैको अवस्था छ, पार्टीभित्र दावा छँदैछ उहाँको। त्यो उम्मेदवारलाई विषयलाई केन्द्रित गरेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एसी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै